र ड्राई सिजनमा अलिकति इनर्जी पुग्दैन, यो इनर्जीले ब्याङ्किङ गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। इनर्जी ब्याङ्किङ कन्सेप्ट चाहिँ इन्डियासँग हामी वेट सिजनमा भएको इनर्जीलाई दिने र ड्राईमा केही दिने हामीलाई आवश्यक परेको बेलामा, त्यो हिसाबले हामीले चाहिँ कुराहरू पनि अगाडि बढाएका छौँ। डिमान्ड फोरकास्टको हेर्दाखेरि हामीले तिनवटा सिनारीमा डिमान्ड फोरकास्ट अहिले नयाँ डिमान्ड फोरकास्ट गरेको छ। पहिलेको भन्दा अहिले 4.5 जिडिपी ग्रोथ र 7.2% जिडिपी ग्रोथ र 9.2% जिडिपी ग्रोथको सिनारीमा गरेका छौँ। अहिले विद्युत प्राधिकरणले 7.2% जिडिपी ग्रोथमा लाई लिएर सबै हाम्रो चाहिँ जिआइएस ग्रेट इम्प्याक्ट स्टडीहरू अगाडि बढाएको अवस्था छ। र यसपालि देशैभरि लोड सेडिङ छैन, काठमाडौँ मात्रै होइन, देशैभरि लोड सेडिङ छैन। पिक डिमान्ड 2026 आफ्टर 10 इयर्स 27 करिब 5000 मेगावाट देखिन्छ, यो डिमान्ड हो। तर सप्लाई यसको करिब करिब 30-40% एडिसन चाहिन्छ, किनभने रिजर्भ मार्जिन पनि चाहिन्छ। अहिले अहिले हामीले रिजर्भ चाहिँ रिलायबिलिटी क्वालिटीको कुरा गरेका छौँ, र त्योभन्दा एडिसन चाहिँ हामीलाई चाहिँ जेनेरेसन चाहिन्छ। इनर्जीको फोरकास्ट हेर्दाखेरि करिब करिब 22,000 युनिट के अरे 22,000 गिगावाट आवर चाहिँ हाम्रो डिमान्ड छ। अहिले हामी 6,000 छौँ। रिजर्भायर प्रोजेक्ट हाम्रो 5 वर्षभित्र आउँदै, रिजर्भायर प्रोजेक्टलाई कम्तीमा पनि 7-8 वर्ष लाग्छ, त्यति जेलसम्म हामीले इनर्जी ब्याङ्किङको कन्सेप्ट पनि अगाडि बढाउनु पर्ने स्थिति छ। र जेनेरेसन प्लानिङको कुरा गर्दाखेरि अहिले हामीले 10 वर्षमा 10,000 भनेर करिब जेनेरेसन मिक्स अहिले सबै एउटै रन अफ रिभर बनाएर हाम्रो सिस्टम चाहिँ सल्भ गर्न सिस्टमको प्रब्लम सल्भ गर्न सकिँदैन। 30% चाहिँ रन अफ रिभर, 20% पिकिङ रन अफ रिभर र 40% चाहिँ यो रिजर्भर, 10% सोलर र विन्ड यो रिन्युएबललाई दिनुपर्छ भनेर हामीले त्यो किसिमले प्लान गरेका छौँ।